नमस्ते, स्वागत छ हजुरहरु सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरुलाई फ्रेसियसको बल्ब टेप यहाँ मैले नर्सरीबाट यहाँ लिएर आएको थिएँ र चाहिँ फ्रेसियसको बल्ब चाहिँ यहाँ ग्रो गर्न गइरहेको छु र हजुरहरूलाई पनि यहाँ भिडियो सेयर गरिरहेको छु र हजुरहरूले पनि बल्ब फ्रेसियसको बल्ब ग्रो गर्नु भएको छैन भने चाहिँ यो टाइम चाहिँ फ्रेसियसको बल्बहरू ग्रो गर्ने टाइम हो। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र आउनुहोस् आजको भिडियो सुरु गरौँ। र हजुरहरूले यहाँ देख्नुहुँदैछ यहाँ मेरो मिडिया सोइल मैले यहाँ तयार पारिसकेको छु। गार्डन सोइल छ अनि कम्पोस्ट भर्मी कम्पोस्ट अनि गोबरको खाद अनि सेन्ट यानि बलुवा र कोकोपिट यति मिसाएको छु। र हजुरहरूले कोकोपिट र बलुवा मिसाउनु चाहिँ नभुल्नु होला किनभने पानीको निकासी हुन्छ। र हजुरहरूले यहाँ देख्नुहुँदैछ फ्लावर चाहिँ यो खालको हुन्छ फ्रेसियसको यस्तो हुन्छ फ्लावर चाहिँ अघिको चाहिँ बल्ब है। र यहाँ मैले सोइल तयार पारिसकेको छु है। सोइल मिडियाहरू सबै मिक्स गरिवरी मैले पानीमा झन्डै एक दुई घन्टा चाहिँ पानी यहाँ सोइल चाहिँ भिजाएर राखेको थिएँ अनि यहाँ अघिको मेरो जुन चाहिँ यो बल्ब थियो फ्रेसियसको यो बल्ब चाहिँ यहाँनस मेरोमा तिनवटै बल्ब थियो त्यो तिनवटा नै यहाँ ग्रो गर्दैछु हेर्नुहोस् है यस्तो प्रकारले। एउटा चाहिँ सानो मेरो यही बल्बबाट सायद निक्लियो कि के हो कुनै सानो एउटा रहेछ त्यो पनि मैले यहाँ हालिदिइरहेको छु हेर्नुहोस् है। र यस्तो प्रकारले सोइल सबै यहाँ तयार पारेर यहाँ ग्रो पनि गरिसकेँ अनि हामीले यो बल्ब हालिसकेपछि चाहिँ माथिबाट चाहिँ माटो मजाले थपिदिनुपर्छ किनभने यो चराचुरुङ्गीहरूले है निकालेर पनि खाइदिने डर हुन्छ त्यस भएर चाहिँ यो सोइल चाहिँ अघि जुन चाहिँ मिडिया जुन तयार पारेको थिएँ त्यही सोइल नै माथिबाट मजाले यसरी हालिदिनुपर्छ अनि पछि अब यसको जुन जब यो प्राउड यो फ्लावर हुने टाइम हुन्छ यसको सुटहरू प्राउड हाफै नै हुन्छ र सेड एरियामा छोडिदिनुहोस् पानी मजाले हालेर पानी घरिघरि हाल्नु हुँदैन एकपल्ट मजाले पानी हालेर छोडिदिनुहोस्। र यति नै थियो आजको भिडियो फेसियसको बल्ब ग्रो गरेको र हजुरहरूलाई मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। हस् त आजलाई यति नै फेरि अर्को भिडियोमा भेट गर्ने नै छु। धन्यवाद।